यो हो जनता टेलिभिजन, तपाईं हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईंलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संसदमा आरोप प्रत्यारोप र संसदीय मर्यादा विपरीतका घटना बढ्दै, अमर्यादित अभिव्यक्तिले संसदको गरिमामा प्रहार। लोकसेवा आयोगको विज्ञापन विरुद्ध परेको रिटमाथिको बहस आज पनि सकिएन, सुनवाई बुधबारका लागि सारियो। गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी, अस्पतालहरूमा बिरामीको चाप बढ्यो। 13 दक्षिण एसियाली खेलकुद निर्धारित समयमै हुनेमा अझै आशंका, राखेप सदस्य सचिव भन्नुहुन्छ समयमै सकिन्छ। र इथियोपियाका प्रधान सेनापति मेकोनेनको गोलीहानी हत्या, अङ्गरक्षकले नै हत्या गरेको हुन सक्ने आशंका। नीति नियम कानून बनाउने थल हो संघीय संसद, तर पछिल्लो पटक संसदमै सांसदहरू अमर्यादित ढङ्गमा प्रस्तुत हुन थालेपछि संसदको गरिमा कायम रहला कि नरहला भन्ने चिन्ता त बढेकै छ। आक्षेप र आरोपसँगै सांसदहरू आक्रोश मुद्रामा पनि प्रस्तुत हुन थालेका छन्। जनताको समस्या प्रस्तुत गर्ने नाममा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले प्रधानमन्त्रीलाई लक्षित गर्दै अमर्यादित शब्द बोलेपछि नियमापत्ति भयो सत्तापक्षीय सांसदबाट, तर उस्तै भाषामा। जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुठ प्रसाद ओली, उहाँको प्रतिपक्ष दलको नेता सम पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर शेरबहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ? पछिल्लो समय संसदमा आरोप प्रत्यारोप र संसदीय मर्यादा विपरीतका घटना बढेका छन्। यति मात्र होइन, सभामुखको रुलिङ हुँदा समेत मर्यादा विपरीतका गतिविधि संसदमा सामान्य बन्न थालेका छन्। वैशाख 24 गते पनि प्रधानमन्त्री केपी ओलीबाटै संसदीय मर्यादा विपरीतका शब्द प्रयोग भएको भन्दै कङ्ग्रेसले आपत्ति जनाएको थियो। आक्रोश कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाब प्रस्तुत गर्छु। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूको प्रस्तुति र उपस्थितिले कतै संसदको गरिमा खस्कने पो हो कि नीति नियम र कानुन बनाउने सांसदहरूलाई सचेत गराउने बेला पो भयो कि? जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। लोकसेवा आयोगले खुलाएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई बुधबारका लागि सरेको छ। आज दिनभरि बहस भए पनि रिट निवेदकको तर्फको बहस नसकिएकाले बुधबारका लागि सारिएको हो। लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदमा खुलाएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा 4 रिट परेको छ। सबै रिटलाई एकै ठाउँमा राखेर न्यायाधीशहरू हरिकृष्ण कार्की र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सुनवाई भइरहेको छ। उक्त रिटमाथि सरकारी वकिलको बहस र लोकसेवा आयोगको तर्फबाट जवाफ बाँकी नै रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको कार्यशैली सर्वसत्तावाद उन्मुख हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। आज पार्टीको केन्द्रीय कार्यसमितिको विस्तारित बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष थापाले प्रधानमन्त्रीले प्रधान सेनापति समेतलाई बाइपास गरी सेना परिचालनको अधिकार लिन खोज्नु, भ्रष्टाचार बढ्दै जानु, संवैधानिक निकाय आयोग प्रशासन लगायतमा क्षमता र योग्यता भन्दा पार्टीप्रति आस्था राख्नेलाई मात्रै नियुक्त गर्ने प्रवृत्ति बढेको पनि टिप्पणी गर्नुभयो। हाल विकसित हुँदै गइरहेको सर्वसत्तावादी प्रवृत्ति प्रति चिन्ता व्यक्त गरेको छ। संवैधानिक निकाय, राष्ट्रिय स्तरका आयोग, प्रशासन, शैक्षिक संस्था, कूटनैतिक नियोग र सुरक्षा संयन्त्रमा समेत
पार्टीप्रति आस्था राख्ने व्यक्तिहरू छानी छानी नियुक्त गर्ने कार्यहरू भइरहेको छ। राप्रपाले विवादास्पद गुठी विधेयक फिर्ता नभई पूर्ण खारेजीको माग समेत गरेको छ। राप्रपाले सरकारलाई बुझाएको 22 बुधे मागहरू पूरा नभए दोस्रो चरणको सङ्घर्ष सुरु गर्ने चेतावनी दिएको छ। राप्रपाको शनिबार र आइतबार केन्द्रीय कार्य समितिको विस्तारित बैठक बसेको थियो। सरकारले आगामी आर्थिक वर्षको लागि सार्वजनिक गरेको बजेटमा विदेशबाट ल्याइने किताबमा कर लगाइने व्यवस्था गरेको छ। नेपाली कङ्ग्रेसका सांसदहरूले बजेटको व्यवस्थाप्रति विरोध जनाएका हुन्। विदेशबाट किताब ल्याउँदा कर लगाउने बजेटको व्यवस्थाप्रति काङ्ग्रेसले आपत्ति जनाएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद गगन थापाले स्वदेशी उद्योगलाई फाइदा पुर्याउन किताबमा कर लगाइएको तर्कमा दम नभएको जिकिर गर्नुभयो। नेपाली प्रकाशकले अन्य मुलुकबाट छापेर ल्याउने किताबमा 15% भन्साले कुनै बदलाव नल्याउने थापाको तर्क छ। सरकारले ज्ञानमा नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै सांसद थापाले विदेशबाट आउने नेपालीले कतिवटासम्म किताब ल्याउन पाउने हो कोटा निर्धारण गरिदिन आग्रह गर्नुभयो। त्यसको अनुगमन गर्न विमानस्थल लगायतका ठाउँमा सुरक्षा जाँच कडा गर्नुहोस्। किताब बढी ल्याउनेलाई दण्ड जरिवाना गराउनुहोस्। त्यसले पनि किताब नपढी नेपालीले नछाड्ने भयो भने सरकार एक नागरिकले एक वर्षमा कतिवटा किताब पढ्न पाउने हो त्यसकै कोटा तोकिदिनुहोस्। काङ्ग्रेसकै अर्का सांसद राजेन्द्र केसीले किताबमा लगाइएको करले शिक्षक र विद्यार्थीलाई घाटा भएको बताउनुभयो। केसीले सरकारले बुद्धिमा बिर्को लगाउने काम गरेको भन्दै फिर्ता लिन अर्थ मन्त्रालयको ध्यानाकर्षण समेत गराउनुभयो। सरकारले पुस्तकमा भन्सार लगाएर घर घरमा पुस्तक र टोल टोलमा पुस्तकालय पुर्याउने आफ्नै नीतिको खिल्ली उडाएको छ। नेपाल सरकारको आवश्यकताको आर्थिक विधेयकमा पुस्तक आयात गर्दा 10% भन्सार लाग्ने भन्ने उल्लेख छ। म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो निर्णयले यहाँका तमाम बुद्धिजीवी प्रागी वर्गहरू शिक्षक विद्यार्थीहरू अत्यन्त दुखित भएका छन्। स्वदेशी उद्योगलाई सुरक्षित गर्न ज्ञानको मुहान थुन्न नहुने काङ्ग्रेसको भनाई थियो। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ। गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी बढेको छ। जिल्लामा केही दिनदेखि अत्याधिक गर्मी बढिरहेका कारण जमिन मुनिबाट सर्प निस्केर खेतबारी, सडक र कच्ची घरभित्र पस्न थालेपछि सर्पदंशका बिरामी पनि बढेका छन्। पर्साको बेरगन्जस्थित नारायणी उपक्षेत्रीय अस्पतालमा अहिले दैनिक कम्तीमा 10 सर्पले टोकेका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। नारायणी उपक्षेत्रीय अस्पताल बेरगन्जमा पर्सा, बारा, रौतहट लगायतका जिल्लाबाट उपचारका लागि बिरामीहरू आउने गरेको अस्पतालले जनाएको छ। सबैभन्दा बढी घुमन र करेतको टोकाइबाट भएका बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेको अस्पतालका इमर्जेन्सी इन्चार्ज डाक्टर सुनिल कुमार द्विवेदीले बताउनुभयो। स्नेक बाइट लिएर पनि पेसेन्टहरूको फ्लो छन्। मेरो डेली भनौँ न स्नेक बाइट 10-15 एक दिनमा साँपको टोकाई लिएर पेसेन्टहरू आउने गर्दछन्। सर्पले टोके लगत्तै अस्पताल पुर्याएका केही बिरामी बाहेक अन्य उपचारपछि सकुशल घर फर्किने गरेका छन्। विषालु सर्पले टोकेकालाई भने लामो समय अस्पतालमा राख्ने गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू समयानुकूल परिवर्तन गर्दै जाने बताउनु भएको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा मन्त्री पण्डितले सरकारले हालै निर्माण गरेको निजामती कर्मचारी समायोजन नीति समय सापेक्ष भएको दावी गर्नुभएको छ। मन्त्री पण्डितले सबै कुरा भत्ताभुङ्ग बनाएर फेरि नयाँ जग खन्ने गरी समायोजन नीति सम्भव नभएको स्पष्ट पार्नुभयो। जुन आएको छ सबै कुरा चाहिँ भत्ताभुङ्ग बनाएर अनि चाहिँ नयाँ हुन्छ नि पुरानो घरलाई चाहिँ डोजर लगाएर अनि पुरै चाहिँ सम्म पहिला जग्गा बनाएर अनि त्यसमाथि नयाँ जग खन्ने गरिकन चाहिँ पहिला र अहिले त्यो चाहिँ सम्भव छैन। समिति सदस्यहरूले निजामती सेवा र स्वास्थ्य सेवालाई एकीकृत गरी तहगत वा श्रेणीगत रूपमा वर्गीकरण गर्नुपर्ने धारणा राखेका थिए।
यो एकै गर्दा सहजता हुन्छ, सरलता हुन्छ, अस्पष्टता सकिन्छ। यो अस्पष्ट ढङ्गको अवस्था राख्नु हुँदैन गभर्नेन्समा, सुशासनमा। कर्मचारीहरूको बिचमा मनोवैज्ञानिक विभेदको फिलिङमा बाँच्न दिनु हुँदैन कर्मचारीहरूलाई। त्यस कारणले लिएर आएर हामीले सुधारेनौँ भने यो के को परिणाम हो भन्दाखेरि विभेद देख्न चाहनेहरूको परिणाम भन्छन् है। बैठकमा मन्त्री, सचिव र समिति सदस्यहरू बीच केही बेर चर्काचर्की समेत भएको थियो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बागमतीको 188 रोपनी जग्गाको मुआब्जा दिन कानुनी जटिलता रहेको बताउनु भएको छ। बागमती नदीभित्र परेको जग्गा मुआब्जा विवाद समाधान गर्न बसेको कृषि समिति र विकास समितिको संयुक्त बैठकमा मन्त्री राईले परियोजना अन्तर्गत 426 जग्गा धनीलाई मुआब्जा दिएको र 188 रोपनी जग्गाको मुआब्जा दिन नसकिने स्पष्ट पार्नुभयो। 69 सालको ढट्टा मगाउँदा हुन्छ, खोला कायम बाकायदा छ। जस जसको खोला कायम छैन भने 614 रोपनी अधिकार आरम्भ भयो। कागज र कानुनले पुर्याएको 69 सालको नापी अनुसार 426 जनाले मुआवजा, 426 रोपनीको मुआवजा दिइसकेको अवस्था छ। अधिकारण गर्ने बेला नापी गराइयो, जति खोला थियो त्यो खोला कायम गरियो, जति बचेका थियो लालपुर जातिहरू त्यसको मुआवजा वितरण गरियो। कानुनले होइन, कानुनले मैले कसम खाएको छु, शपथ खाएको छु, कानुनले मलाई जति दिन्छ म अहिले पनि मुआवजा दिन तयार छु। मन्त्री राईले आफू कानून र नियम सम्बद्ध काम गर्ने तर कसैको दबावमा काम नगर्ने बताउनुभयो। समितिले मन्त्रालय, विभाग र समितिबीच समन्वय नहुँदा विकास निर्माणले गति लिन नसकेको तर्फ मन्त्रीको ध्यान आकर्षण गराएको छ। विकास आयोजना सुरु गर्ने, यस कारणले पनि धेरै आयोजनाहरू विवादित छन् र समयमा सम्पन्न पनि हुन सकेनन्। त्यसले समयमा सम्पन्न हुन नसक्ने कारणले गर्दाखेरि न गुणस्तर कायम भयो, न चाहिँ समयमा सम्पन्न भयो। त्यसले गर्दा यहाँहरूलाई थाहा छ धेरै विकासमूलक कामहरू अहिले अलपत्र अवस्थामा छन्। ताकि समितिले बागमती क्षेत्र लगायत मुलुकभरका जग्गा कारोबारीहरूको चलखेल बढेको भन्दै सजगता अप्नाउनु पर्नेमा जोड दिएको छ। 10 दिन ढिलो गरेर सुरु भएको मनसुनका कारण किसान र सर्वसाधारणले राहत महसुस गरेका छन्। धुवा धुलो र गर्मीका कारण शास्ति भइरहेका समस्या समयमा मनसुन सुरु भई वर्षा हुन थालेपछि सर्वसाधारणदेखि कृषक समेत खुसी भएका छन्। खेतीबाली लगाउने सिजनमा पानी नपरेका कारण किसानहरू समेत चिन्तामा थिए। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, पानी परेपछि कस्तो महसुस गर्नु भएको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। मेन कुरो त किसानहरूलाई फाइदा भइरहेको छ होइन। बाली लगाएको बालीमा पानी नभएर बाली के हुने कसो हुने भने किसानलाई चिन्ता थियो होइन। त्योबाट किसानहरू थोरै भए पनि मुक्त भएको छ। निकै गर्मी काठमाडौँमा पनि दिउँसोमा घाममा यस्तो बाहिर निस्दाखेरि गर्मी घामले पोल्ने अस्त व्यस्त भइरहेको थियो होइन। खास चाहिँ मौसमको कारणले गर्दाखेरि र विशेष गरी गर्मीको कारणले गर्दाखेरि अहिले केही दिन अगाडिदेखि हिजो अस्तिदेखि जुन यो मनसुन सुरु भयो यहाँ त शीतल भइसक्यो अनि चिसो महसुस भयो, आनन्द महसुस भयो। जब चाहिँ गर्मीको मात्रा बढ्छ त्यो बेलामा चराचुरुङ्गीहरू लगायतका एउटा चाहिँ प्रकृतिका चाहिँ चराचुरुङ्गीहरू नदेखिने अवस्था थियो, अहिले निकै हराभरा अवस्था आएको छ। चराचुरुङ्गीहरू हामी ठाउँ ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ देख्न पाएछौँ। त्यसले गर्दाखेरि पक्कै पनि चाहिँ मान्छेलाई मात्र होइन प्रकृतिमा चाहिँ चल्ने चराचुरुङ्गीहरूलाई समेत राहत भएको महसुस भएको छ हामीलाई। अब यस्तो काम गर्दाखेरि धुलो धुवा जुटको प्राय भइरहन्छ, यस्तोले रोग पनि लाग्छ, टिबी रोगले पनि लाग्न सक्छ होइन। अब त्यसको लागि आफ्नो सेफ्टीको लागि मास्क लगाउने या मुखमा रुमाल बाँध्ने के गर्नुपर्छ? पानी परेर मौसम धेरै राम्रो भएको छ, 2-4 दिनदेखि गर्मीले गर्दा हिँड्न गाह्रो भइरहेको थियो, धुलो धुवाले गर्दा झन् गाह्रो भइरहेको थियो। पानी पर्नाले अहिले चिसो चिसो भइरहेछ, असारको बेलामा घामलाई धेरै लागेर किसानलाई धेरै मारा परेको थियो, पानीले गर्दा उनीहरूलाई धेरै सजिलो भइरहेछ। सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मार्फत विदेशी च्यानलहरूमा
क्लेनफिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरू संगठित रूपमा नै विरोधमा उत्रिएका छन्। इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरूले समन्वय समिति नै बनाई सरकारको तयारीको विरोध गरेका हुन्। आइतबार इन्टरनेट तथा डिजिटल सेवा प्रदायक समन्वय समितिले पत्रकार सम्मेलन गरी क्लेनफिड कुनै पनि दृष्टिकोणबाट सही नभएको भन्दै त्यसको विरोध गरेको हो। इन्टरनेट तथा डिजिटल सेवा प्रदायक समन्वय समितिका संयोजक दिनेश सुवेदीले राष्ट्रिय प्रसारण सम्बन्धी व्यवस्थामा राखिनुपर्ने प्रावधान विज्ञापन सम्बन्धी विधेयकमा राखेको र यस किसिमको व्यवस्थाले नेपाली टेलिभिजन व्यवसाय नै धराशायी हुने दावी गर्नुभयो। हामीहरूको व्यवसाय त डुब्ने छँदैछ होइन, यो व्यवसाय सँगसँगै टेलिभिजन व्यवसाय पनि अब हामी भोलि गएर बन्द भयौँ, हाम्रो चलेन, अब क्यारी कसले गरिदिने त, कस्टमरसँग उपभोक्तासँग पुर्याइदिने कसले हो त, लु टिभी चलाइयो तपाईँहरू टिभी ऊ गर्नुभएको छ, अब डेलिभरी गर्ने कसले त, डेलिभरी गर्ने माध्यम त हामी सक्यौँ भने त सक्यो त, के राज्यको बेग्लै छुट्टै त छैन। नेपाल केबल टेलिभिजन महासङ्घका अध्यक्ष सुधीर पराजुलीले क्लिनफिड दिन विदेशी च्यानलहरू तयार नभएको भन्दै यो लागू गर्न नसकिने बताउनुभयो। नेपालमा प्रसारित विदेशी च्यानलहरू विज्ञापन रहित क्लिनफिड अनिवार्य हुने प्रावधान सहितको विधेयक संसदमा छलफलको क्रममा रहेको छ। मकवानपुरको हेटौँडा नगरपालिकामा 25 मिटर सडक सीमा विवाद पुनः बल्झिएको छ। प्रदेश सरकारले सङ्घीय सरकारलाई हेटौँडा बजारको राजमार्ग क्षेत्र दायाँ बायाँ 16-16 मिटर कायम गर्न गरेको सिफारिस कार्यान्वयन नहुने भएपछि विवाद बल्झिएको हो। सडक डिभिजन कार्यालय हेटौँडाले 2069 साल भदौ 15 गते पहिलो पटक सूचना जारी गरेको थियो। 7 वर्षको अवधिमा सडक डिभिजन कार्यालयले राजमार्गको दायाँ बायाँ 25 मिटर सडकका संरचना खाली गर्नका लागि 6 पटक सूचना जारी गरे पनि सडक विस्तार हुन सकेको छैन। कार्यालयले हरेक पटक 15 दिने सूचना जारी गरेर हेटौँडाका बासिन्दालाई आतंकित पार्ने काम मात्र भएको घरधनी तथा व्यवसायी बताउँछन्। सडक डिभिजन कार्यालय हेटौँडाका सूचना अधिकारी जयराम अधिकारीका अनुसार पुनः 15 दिनभित्र सडक सीमाभित्र बनेका संरचना हटाउन समय दिएको छ। अझै अटेरी गरे सडक ऐन अनुसार कारवाही गर्ने सरकारले चेतावनी दिएको छ। सरकारले घरविहीन व्यक्ति तथा परिवारलाई आवास व्यवस्था गरिदिने नीति ल्याएसँगै झापाको दमक नगरपालिकामा 23 विपन्न परिवारलाई पहिलो चरणमा आवास व्यवस्था गरिँदैछ। नगर क्षेत्रका विपन्नलाई लक्षित गरी आवास बनिरहेको पनि नगरपालिकाले जनाएको छ। झापाको दमक नगरपालिका वडा नम्बर 1 मा 23 वटा घर बनिरहेका छन्। 3 वटा कोठा शौचालय र बगैँचासहितको घर निर्माण भइरहेको हो। असार महिनाभित्रै निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको विपन्न आवास निर्माण उपभोक्ता समितिले जनाएको छ। प्रधानमन्त्री क्षेत्र विकास कार्यक्रम अन्तर्गत 1,40,00,000 रुपियाँ, प्रदेशको सशस्त्र अनुदान अन्तर्गत 1,30,00,000 रुपियाँ र दमक नगरपालिकाको 1,00,00,000 रुपियाँको लागतमा यहाँ 23 वटा घर निर्माण हुन्छ। निर्माणको अवस्था अहिले लगभग 50% काम सम्पन्न भएको छ, 50% काम गर्न बाँकी छ। घर निर्माण भइसकेपछि दमकमा रहेको विपन्न परिवारलाई वितरण गरिनेछ। विपन्नको श्रेणीगत रूपमा वर्गीकरण गरी आवासको व्यवस्था गरिने नगरपालिकाले योजना बनाएको छ। अहिले पहिलो चरणमा चाहिँ जस्तो उदाहरणको लागि सुनचाँदी लाइनमा रहेका एकदमै विपन्न र जसको बासै छैन र नगरवासी नगर नेपाल नागरिकता भएको त्यस्ताहरूलाई चाहिँ दिने पहिलो क्राइटेरिया छ। प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत 1,40,00,000, प्रदेश सरकारबाट 1,30,00,000 र दमक नगरपालिकाको आन्तरिक स्रोतबाट 1 करोड गरी 3,70,00,000 को लागतमा कार्यक्रम सञ्चालन भइरहेको हो। हामीले 1,50,00,000 रुपियाँ दमक नगरपालिकालाई छुट्याएको थियो, त्यसमध्येको 10,00,000 रुपियाँ फेरि आवास कार्यक्रम अथवा ज्येष्ठ नागरिक आवास कार्यक्रमलाई हामीले चाहिँ 10,00,000 रुपियाँ दियौँ, बाँकी 1,40,00,000 रुपियाँ चाहिँ यो जनता आवास कार्यक्रममा हामीले चाहिँ लगानी गरेर सुकुम्बासीहरू र सङ्कटमा परेका अप्ठ्यारोमा परेका घरबारविहीन परिवारहरूलाई चाहिँ कम्ती घर दिन सकियोस्, उनीहरूलाई चाहिँ बस्ने आवास दिन सकियोस् भन्ने उद्देश्य राखेर यो कार्यक्रम हामीले चलायौँ। आगामी आर्थिक वर्षमा थप 35 विपन्न परिवारका लागि आवास निर्माणको काम गरिने नगरपालिकाले जनाएको छ।
भूमिराज पराजुली झापा। चिसो मौसम र हरियालीसँगै इलामको चिया बगानमा आउने आन्तरिक तथा बाह्य पर्यटक सांस्कृतिक पहिचान झल्कने पहिरन लगाएर रमाउने गरेका छन्। कन्यामका थुम्का डाँडामा पुग्नका लागि घोडामा चढेर घुम्दै आएका पर्यटकहरू अहिले कल्चरल ड्रेस लगाएर चिया बगानमा फोटो खिच्ने र रमाउने गरेका हुन्। इलामको सांस्कृतिक पहिचान झल्कने पहिरन लोप हुँदै गएपछि संरक्षण र प्रचारका लागि लगाउन थालिएको हो। कस्तो देखिन्छ त भनेर आफूले आफूलाई इभ्यालुएट गर्नको लागि पनि यो कल्चरल ड्रेस मैले चाहिँ लगाएको। पूर्वी नेपालमा बसोबास गर्ने राई, गुरुङ, लिम्बू, शेर्पा, तामाङ, मगर, सुनवार र इलाममा मात्रै बसोबास रहेको लोपोन्मुख लोप्चा जातिको पोसाक लगाएर पर्यटक रमाउने गरेका छन्। कल्चरल ड्रेसमा पर्यटकहरू आकर्षित हुन थालेपछि इलामका व्यवसायीहरूले आफ्नो श्रमको मूल्यसँगै राम्रो आम्दानी गरेका छन्। युवा पुस्तामा बढेको फेसनले सांस्कृतिक महत्त्व बोकेको पहिरन हराउँदै गएका बेला इलाममा परम्परागत पहिरनको महत्त्व बढेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौ। नेपालको नम्बर 1 पीपीआर पाइप नेपाल टप सब ठीक छ। आगामी आर्थिक वर्षको बजेट उद्योग मैत्री र लगानीको वातावरण सिर्जना गर्नेतर्फ केन्द्रित रहेको भन्दै निजी क्षेत्र उत्साहित छ। बजेटको कार्यान्वयन पक्ष सशक्त नबन्दासम्म अझै पनि सरकारले लिएको समृद्धिको लक्ष्य प्रश्न चिन्हभित्रै सीमित रहनेछ। सरकारले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको छ। लगानी सम्मेलन गरेर होस् या बजेट मार्फत सरकारले औद्योगिक क्षेत्रको विस्तारसँगै लगानी मैत्री वातावरण सिर्जना गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित गर्दै गएको पटक पटक सार्वजनिक गरिरहेको छ। पछिल्लो समय नीतिगत परिवर्तनसँगै निजी क्षेत्र पनि उत्साहित देखिन्छ। त हामी कहाँ अपर्च्युनिटी पनि धेरै छन्। अब तपाईँले इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने हामी कहाँ इन्फ्रास्ट्रक्चरको धेरै नै कमी छन् कन्ट्रीमा। त्यस्ता कुराहरूमा चाहिँ अब अपर्च्युनिटी धेरै छन्। टुरिज्मको अपर्च्युनिटीहरू धेरै छन्। कृषि, आधुनिक कृषिको अपर्च्युनिटी धेरै छन् हाम्रो कन्ट्रीमा। त्यसै कारण मेरो विचारले अबका दिनमा चाहिँ एफडिआई वा स्वदेशी पुँजीले पनि आफ्नो चाहिँ रोलहरू खेल्छ। अझै यसमा निजी क्षेत्रले उद्योग मैत्री नीति ल्याउनु पर्ने माग गरिरहेको छ। हामीले भने जस्तोको औद्योगिक नीति आइदिएको खण्डमा देशले सोचेको जस्तो हामीले मतलब अहिले जिडिपीमा जुन हामीले हाम्रो जो योगदान छ त्यसको हामी डबल ट्रिपल हामी जान सक्छौँ। निजी क्षेत्र खुसी भए पनि सरकारप्रति ढुक्क हुने अवस्था भने बनिसकेको छैन। बजेटको कार्यान्वयनमा शङ्का छ। सबै पर्खर हेरेको अवस्थामा छन्। विकास बजेट चाहिँ किन चाहिँ नै सक्सेस हुँदैन? विकास बजेट सक्सेस होस् न त्यो सबै निराकार हुन्छ। उद्योगमुखी बजेट चाहिँ हामीले चाहिँ आफ्टर लङ टाइम वी हेड फाउन्ड द्याट्स। अब त्यसको चाहिँ अब इम्प्लिमेन्ट पार्टहरू कस्तो हुन्छन् त्यो चाहिँ एउटा वाक्यमा सही कुरा गर्नुहुन्छ भने सोचनीय नै छ। यसपालि पनि हाम्रो कुराहरू सुनिएको छ, हाम्रो कुराहरू सम्बोधन गरिएको छ। त्यसमा वेट एन्ड सी भन्छौँ नि हामी। कार्यान्वयनको पक्षमा नेपाल सरकारले कति गर्छ भने हामी त्यसको बाटो पर्खिरहेको छ। समृद्ध नेपालको परिकल्पनालाई साकार पार्नेतिर सरकारी ध्यान केन्द्रित भए तापनि देश नाराले चल्दैन। सरकारले खर्च गर्ने संयन्त्रलाई समयमै बलियो बनाएर विकासको गति पकड्नुपर्ने खाँचो देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा माउन्टेन ड्यू वेस कोठा नाम बना तेह्रौँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता निर्धारित समयमा नै हुने भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले डिसेम्बर 1 तेह्रौँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता हुने बताउनुभयो। डिसेम्बरमा पनि नेपालले प्रतियोगिता गर्न नसके आयोजनाको जिम्मेवारी नै गुमाउनुपर्ने र त्यसो भयो भने राष्ट्रघात हुने भन्दै उहाँले सम्पूर्ण शक्ति प्रयोग गरी प्रतियोगिता सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। अब हामीले अन्तिम
डिसेम्बर एकदेखि गर्ने भनेर जुन जान गरेका छौँ, अब यो मिति सार्ने कुनै गुन्जास छैन, यो मिति सर्न सक्ने कुनै गुन्जास छैन। अब यो मितिमा सम्पन्न हुन सकेन भने नेपालले आयोजन गर्ने अवसर हुन्छ र फेरि 14 वर्ष या 15 वर्षपछि मात्रै प्राप्त हुन्छ। यो त्यसो हुनु भनेको देशप्रति गद्दारी हो, त्यसो भनेको राष्ट्रघात। प्रतियोगिताका लागि आवश्यक सबै भौतिक पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेकाले भदौसम्ममा सम्पूर्ण संरचना सम्पन्न हुने परिषदको दावी छ। विगतमा पटक पटक मिति सरेको प्रतियोगिता अब पनि निर्धारित समयमा हुनेमा शंका भने उब्जिएको छ। निर्माण भइरहेका छ, त्यो पनि भदौसम्ममा सकिन्छ। बाँकी भनेका कतिपय कुराहरू पुरा भइसकेका छन्, कति निर्माणका कामहरू अन्तिम चरणमा छन्, यी सबै संरचनाहरू भदौसम्ममा पूर्णतया म तपाईँलाई आश्वस्त पारेर भन्न सकिन्छ। परिषदको सदस्य सचिवका रूपमा विष्टको 4 वर्षे कार्यकाल सोमबार सकिँदैछ। कार्यक्रममा विष्टले आफ्नो 4 वर्षे कार्यकालको प्रगति विवरण पनि प्रस्तुत गर्नुभएको थियो। विश्वभर आज अर्थात् जुन 23 ओलम्पिक दिवस मनाइएको छ। ओलम्पिक दिवसको अवसरमा नेपाल ओलम्पिक कमिटीले पनि गत 15 जुनदेखि 23 जुनसम्म विभिन्न कार्यक्रम गरेको छ। दिवसको अवसरमा नेपालमा 116 खेलकुद कार्यक्रम भएको छ। 15 जुनका दिन सातो बाटो स्थित नेपाल ओलम्पिक कमिटीको भवनबाट साइक्लिङ गरी ओलम्पिक दिवसको औपचारिक उद्घाटन गरिएको थियो। त्यसपछि 23 जुनसम्म विभिन्न सङ्घ संस्थाहरूले ओलम्पिक दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेर मनाएका थिए। ह्यान्डबल, भलिबल, स्क्वास, आर्चरी, ब्याडमिन्टन, बास्केटबल, एथलेटिक्स, जुडो, कबड्डी, साम्बो, पेन्टाथलन, ट्राइथलन, पौडी, टेनिस, फुटबल, तेक्वान्दो, भारोत्तोलन, बक्सिङ, फेन्सिङ, बेसबल एन्ड सफ्टबल लगायतका सङ्घले प्रतियोगिता र कार्यक्रम राखेका थिए। यसैबीच कमिटीले 29 ओलम्पियनलाई सम्मान गरेको छ। अब मौसम समाचार। आज देशभर सामान्यत मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघ गर्जनसहित क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी। लोकसेवा आयोगले खुलाएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई बुधबारका लागि सारिएको छ। आइतबार दिनभर बहस भए पनि रिट निवेदकको तर्फको बहस नसकिएकाले बुधबारका लागि सारिएको हो। लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदमा खुलाएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा 4 रिट परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको कार्यशैली सर्वसत्तावाद उन्मुख हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। आइतबार पार्टीको केन्द्रीय कार्य समितिको विस्तारित बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। राप्रपाले विवादास्पद गुठी विधेयक फिर्ता नभई पूर्ण खारेजीको माग समेत गरेको छ। गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी बढेको छ। जिल्लामा केही दिनदेखि अत्याधिक गर्मी बढिरहेका कारण जमिन मुनिबाट सर्प निस्केर खेतबारी, सडक र कच्ची घरभित्र पस्न थालेपछि सर्पदंशका बिरामी पनि बढेका छन्। पर्साको वीरगंज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा अहिले दैनिक कम्तीमा 10 सर्पले टोकेका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता निर्धारित समयमा नै हुने भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले डिसेम्बर 1 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता हुने बताउनुभयो। इथोपियाका प्रधान सेनापतिको गोलीहानी हत्या भएको छ। प्रधानमन्त्री अबिय अहमदले टेलिभिजन मार्फत राष्ट्रको नाममा सम्बोधन गर्दै सेनापति सियर मेकोनुनको हत्या भएको पुष्टि गरेका हुन्। सेनापतिको हत्या उनकै अङ्गरक्षकले गरेको बताइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार, नमस्कार।